on going through this process, we'll be learning about 7-8 commands regarding the tables, and from tomorrow we'll be doing other queries also. And your next class, that was escape tester, will be noticed. I think we should be doing it on Monday. Okay. तिमीहरूको मन्डेमा चाहिँ बिहान 7 बजे क्लास छ कि छैन? सर सन्डे सन्डे पनि छ। देन कुनै एउटा दिनमा चाहिँ म ल्याउँला है, अब अलिकति मिलेको बेलामा। देन लेट्स स्टार्ट फ्रम वेयर वी लिभ है। मैले चाहिँ एउटा नयाँ डेटाबेस बनाएर फेरि सुरु गर्छु तिमीहरूको अगाडि नै, एन्ड यु क्यान अल्सो जस्ट फलो मी। साउन्ड अलि सानो आइरहेको हजुरको। एन्ड यु क्यान अल्सो जस्ट फलो मी। अहिले ठिक छ है? एकदमै सानो आयो। सुन्ने छैन सर, सानो। आवाज नै आएको छैन। तपाईँको आवाज धेरै सानो आएछ। साउन्ड आइरहेको छ कि छैन? सर अहिले त अहिले क्लियरली आएको छ? ठुलै आएको छ। ओके, देन लेट्स स्टार्ट। म चाहिँ एउटा डेटाबेस टेबल सुरुबाट बनाएर सुरु गर्छु है। आइरहेको छ। ओके, आई विल बी स्टार्टिङ अ न्यू डेटाबेस। मैले यहाँ चाहिँ एउटा नयाँ डेटाबेसको ठाउँमा चाहिँ राइट नाउ आई विल बी डुइङ न्यू डेटाबेस। आएको छ। हजुर आउँदा आउँदै हराउँछ कि सर्भर। ओके, न्यू डेटाबेस 1 भनेर आइरहेको छ है। फर द्याट I have just designed some of the queries for that. तिमीहरूको चाहिँ प्राइमरी कीहरूदेखि लिएर सबै गर्नको लागि, and let us write this query one by one. For this case, what I like to do, यो सबभन्दा पहिला simple query, Control C. अब तिमीहरूलाई चाहिँ Control V। यसमा चाहिँ के छ भने, if you are going to have a table with the value identity, right? This is the starting value and it is the incremental value in this case. तिमीहरूले यसमा 10 10 राख्यो भने 10 बाट सुरु हुन्छ, 10 20 30 40 हुँदै जान्छ। And you can just define your primary key after not null value and designation not. अब यो null not null गर्ने हो भने not null गर्नु पर्यो। अब यसलाई अरु केही गर्ने हो भने पनि we can do this है। अब this is all about just creating a simple table in a database. सर आइडेन्टिटी गरिसकेपछि नट नल गर्न जरुरी छ र? छैन, नगरे पनि हुन्छ है। सर अनि प्राइमरी की त्यसै पनि नट नलै हैन र? नट नलै हो, तर लेखेर केही फरक पर्दैन कि, यु क्यान डु अर नट। पहिला मैले नट नल मात्र लेखेको थिएँ, त्यसको पछाडि प्राइमरी की थपिदिएको हो, त्यही भएर नहटाएको मात्रै हो क्या है। Okay, then as the table is created, अब यो डेजिग्नेसन टेबलमा
हामीले चाहिँ अर्को टेबल हाम्रो के छ स्टाफ टेबल भन्ने थियो हैन अब स्टाफ टेबल भन्ने थियो एन्ड व्हाट वाज देयर वाज स्टाफ टेबलमा चाहिँ जस्ट लुक हियर डेजिग्नेसन आईडी चाहिँ स्टाफ टेबलको चाहिँ फरेन की थियो है then what you can do is that you generally can go to the code and you can just यो part of code मा चाहिँ के हुनु पर्यो त create a table other are as it is है other are as it is and staff codeहरु यसरी लेखिसकेपछि then designation id is the foreign key for the designation table त्यही भएर not null foreign key references destination name of the table and the name of the key ठीक छ डेजिग्नेसन आईडी यसमा चाहिँ यो फरेन की क्रिएट गर्दै छौ त्यही भएर चाहिँ हामीले चाहिँ कुन टेबलको कुन की सिधा गर्ने हो भन्ने कुरा चाहिँ डिफाइन गर्नु पर्यो ए then let's again run this query where here I execute after executing these queries you can just see in the database that let's come here and see at the database अब यसमा हो नि त हामीले गरेको त हैन refresh tables here two tables are created अब यसको database diagram बनाउँदाखेरि कस्तो रिलेसन देखाउँछ त यसले new database diagram ma designation and staff it has shown the relationship by itself है हामीले पहिला यहाँ ड्र्याग एन्ड ड्रप गरेर गरेको कामहरु चाहिँ यसले चाहिँ अब यसरी चाहिँ फरेन की डिफाइन गरेपछि चाहिँ गर्न सक्ने भयो सो सबैले चाहिँ आफ्नो टेबलमा कुन कुन फरेन की छ एकचोटी चाहिँ ट्राई गर्ने है you just try for other tables अरु टेबल्स को लागि चाहिँ ट्राई गर पहिला and we'll forward again केही एरर आयो भने चाहिँ we'll be seeing it गरिसक्यो सर ह नगरेकोले गर प्रकाशले गरिसक्यो गरिसकेको भए म फरवर्ड गर्छु कति जनाले गर्न पर्छ प्लिज हेलो रेज योर ह्यान्ड्स सर यस आई एम लिसनिङ यु सर यो स्टाफ र यो डोनर र डोनेसनको छ नि सर त्यसको चाहिँ म कन्फ्युज भएको छु सर त्यसको चाहिँ देखाइदिनु एकचोटि बुझिन सर त्यो स्टाफसँग यो हामीले डोनरसँग रिलेसन देखाउनु पर्ने छ नि यो ओके म यहाँ यसमै गएँ है त ल स्टाफ र डोनर अथवा डोनेसन एउटा गरे डोनर यसको रिलेसन चाहिँ सर देखाउँदैन यसको चाहिँ जेनरली के हुन्छ भने स्टाफ आईडी चाहिँ क्रिएटेड बाइ सित चाहिँ रिलेटेड हुन्छ के यसको यो क्रिएटेड बाइ भनेको चाहिँ स्टाफ आईडी आएर बस्छ के यसमा देयरफोर फरेन कीमा के फरेन की चाहिँ स्टाफ आईडी यहाँ छ भनेपछि यहाँ पनि स्टाफ आईडी नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन भए राम्रो तर यो त मिनिङफुल चीज भनेको त क्रिएटेड बाइ भन्ने कुरा हो नि त हैन त्यही भएर चाहिँ इट क्यान बी अ फरेन की अफ स्टाफ आईडी अल्सो है
it is not necessary that same name must exist. मैले भनेको तिमीले सोधेको क्वेशन्सको एन्सर आयो मबाट? त्यो त मैले बुझेँ कि, तर मलाई यो क्वेरीजमा चाहिँ प्रब्लम थियो कि, जस्तो नेमिङ डिफ्रेन्ट हुँदाखेरि चाहिँ कसरी क्वेरी गर्दाखेरि हुन्छ भन्ने कुरामा। जस्ट डिस्प्ले एउटा पार्ट भयो, अनि त्यसपछि त्यसको इनर लजिक त स्टाफ आइडीबाट भइरहेछ नि यो क्रिएटेड बाइमा। हो, त्यसको क्वेरी चाहिँ सर मलाई त्यो अलिकति कन्फ्युज भयो थियो कि। कस्तो क्वेरीज? जस्तै क्रिएट गर्दाखेरिको क्वेरी के? सर यो क्रिएट गर्यो सबै, मानव हामीले सबै क्रिएट गरिसक्यो हैन सर? अनि त्यसपछि अब यो हाम्रो स्टाफ आइडी र क्रिएटेड बाइको रिलेसन देखाउनु पर्यो नि त यसमा। पर्यो। हो, त्यो रिलेसन देखाउँदाको क्वेरी चाहिँ भन्न खोजेको। मैले भने जोइन क्वेरी लगाउँदाखेरि त्यो त क्रिएट क्वेरीबाटै गर्ने हो नि हैन सर? त्यो त यस्तो हो, तिमीहरूको रिलेसन आउने, तिमीहरूलाई यो रिलेसन क्रिएट गर्न त गाह्रो भएन नि हैन? क्वेरीबाटै रिलेसन गर्नु पर्यो कि सर, त्यही भने होला। सर सेम नेम क्वेरीबाट रिलेसन गर्दाखेरि त तिम्रो यो दुईटा डेटा जोइन गरेर ल्याउनु पर्छ हामीले, यसको डेटा दुईटा डेटालाई रिलेट गर्नको लागि त हैन? अब के हुन सक्छ भने यु माइट हैव डोनरको यो कसले इन्ट्री गर्यो भन्दा क्रिएटेड बाइको ठाउँमा चाहिँ क्रिएटरको नाम आउनुपर्छ भन्ने कुरा हो कि हैन? यहाँबाट अब त्यो आउँदाखेरि चाहिँ कसरी रिलेसन लगाउने भनेको हो कि के हो मैले बुझिनँ कि क्वेसन थियो भएर। हो सर, त्यो रिलेसन चाहिँ कसरी लगाउने भन्ने कुरा मात्र हो। यु क्यान जस्ट डु लाइक दिस, सेलेक्ट एस्ट्रिक फ्रम दिस हैन, फ्रम स्टाफ जोइन डोनर हैन, जोइन अन staff dot staff id equals to donor dot created by। सो जोइन को कन्सेप्ट युज गर्नु पर्यो यसमा भन्छ। अनि रिलेसन भनेको त सधैँ जोइन नभइकिन त हुँदैन नि त। ए हुन्छ सर, फरेन की लगाएर पनि त हुन्छ नि। हजुर, फरेन की लगाए पनि त हुन्छ नि क्वेरीमा। कस्तो फरेन की लगाउने भन्नाले? मैले अर्कै गरेर गराएको छु सर। यस्तो त फरेन की लगाउँदाखेरि सेम नेम हुनु पर्यो, यसमा नेम चाहिँ डिफ्रेन्ट भयो नि त एट्रिब्युटको, त्यही भएर चाहिँ जोइन जस्तो लाग्यो। त्यही हो सर? होइन हुँदैन त्यस्तो फरक पर्छ। होइन, यो फरेन कीको कन्सेप्ट भनेको अर्कै हो। तिमीले जे क्रिएट गरिरहेको छौ द्याट्स द फरेन की। र के छ भने फरेन की किन युज गरिन्छ भने टु मेन्टेन द इन्टिग्रिटी, कन्स्टेन्ट इन्टिग्रिटी भनिन्छ। स्टाफ हुँदै नभएको स्टाफको आइडी क्रिएटेड बाइमा राखेर भयो। जस्तै स्टाफ आइडी चाहिँ 1 देखि 10 सम्म छ, क्रिएटेड बाई 11 भन्यो भने के हुन्छ हैन? द कन्सेप्ट वाज टु ह्यान्डल ओभर देयर है। अब हामी यसलाई कसरी चेक गर्ने भन्ने कुराहरू पनि गर्छौँ पछि। अब के छ भने सबभन्दा पहिलो कुरा त यस्तो तरिकाले गर्दाखेरि अब यो दुईटा टेबलमा को डेटालाई चाहिँ हामीले मर्ज गर्दाखेरि देयर इज नो अप्सन अदर देन द जोइन है। अब त्यो फरेन की कन्सेप्ट लगाएर गर्ने भनेको चाहिँ यही हो कि तिमीहरूले यो चाहिँ रिलेसन देखाउने भने हो। त्यही नै भने हो सर, त्यही नै भने। ओके, देन अब सबैले गर्यो कि एकछिन के छ? भइसक्यो सर। स्लाइड प्रब्लम छैन है त्यसो भए लेट मी गो अहेड। नाउ अगेन यो चाहिँ फरेन की चाहिँ कसरी राख्ने भन्ने तरिकाले चाहिँ गरेको थियौँ। अब त्यसरी नै अरू कन्स्टेन्टहरू पनि राख्दै जान सकिन्छ है। फर एक्जाम्पल आई हेभ क्रिएटेड one of the table using a unique constraint। यो भनेको चाहिँ कन्स्ट्रेन्टहरूलाई चाहिँ एउटा नाम दिन मिल्छ क्या। सपोज कहिले कहिले चाहिँ मैले एक्जाम्पलमा दिएँ क्लास, सबै क्लासमा चाहिँ रोल नम्बर 1 हुन्छ राइट। अब सबै क्लासमा रोल नम्बर 1 हुन्छ, तर कहिले कहिले चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ कम्पेयर गर्दाखेरि क्लास 10 को रोल नम्बर 1 भनेर चाहिँ युनिक यसरी गऱ्यो भने चाहिँ एउटा युनिक आइडी फर्म हुन्छ हैन।
यस्तो खालको आइडीहरू चाहिँ डिफाइन गर्नको लागि चाहिँ वी क्यान डिफाइन अ कन्स्ट्रेन्ट। कन्स्ट्रेन्टहरू गरेर तिमीहरूले यो कन्स्ट्रेन्टको नेम चाहिँ अलि युनिफुल डोनेसन आइडी टेलिफोन, अहिले मैले एक्जाम्पलको लागि चाहिँ टेलिफोन राखेर यसरी चाहिँ गरेको छु। तिमीहरूले 2 3 4 यो 1 जतिवटा पनि तिमीहरूले चाहिँ यसरी कन्स्ट्रेन्टहरू डिफाइन गर्न सक्छौ र त्यो गरेको कन्स्ट्रेन्टहरू चाहिँ तिमीहरूको कसरी आउँछ भने यु क्यान, मैले यहाँ अघि गरेकोमा छ, इट्स कम्स लाइक दिस वे है। यो दुईटा मिलेर एउटा किज बनेको हुन्छ, यसको नाम चाहिँ यसरी आउँछ र त्यो दुईटा त्यसो भने रोल नम्बर 10 के अरे क्लास 10 को रोल नम्बर 1 क्लास 10 को रोल नम्बर 1 भन्ने दुईटा कोलम चाहिँ एउटै टेबलमा हुन सक्दैन युनिक बनाइसकेपछि चाहिँ है। द डेटा मस्ट बी युनिक। ओके, यो चाहिँ गर्ने ल तिमीहरूले गो अन डुइङ दिस कोड। आफ्टर डुइङ दिस के प्रब्लम छ भने प्लिज लेट मी नो, नत्र रेज यर ह्यान्ड्स है। मलाई सजिलो हुन्छ तिमीले सिधायो भनेर अनि म अगाडि बढ्नको लागि चाहिँ। रेज गरिराख है। म त 8-10 जनाको भएपछि म आई विल कन्टिन्यू डुइङ अदर्स।
फरस कसरी सिद्धा छैन ओके थ्याङ्क यू ओके ठिकै छ सबैले ह्यान्ड तल गरे हुन्छ है आई एम कन्टिन्युङ विथ द नेक्स्ट कोड नाउ आफ्टर द्याट हामी के गर्न पर्छ भने यो कोडहरू क्रिएट गरेर मात्र भएन sometime we need to add the new value sometime we need to drop the value sometime we need to change the properties of the column and sometime we need to add other constraints also in this case suppose we have to हाम्रो टेबलमा we have this table अब यसमा जम्मा यतिवटा मात्रै छ it is required to some of them that there must be a home telephone number also हैन घरको टेलिफोन नम्बर पनि एड गर्न पर्ने भयो टेबलमा अब अहिलेको कन्सेप्ट अनुसार त what we need to do is that drop the table and again recreate the queries but it's not possible in that way if you had already inserted the other data अरु डेटाहरु इन्सर्ट गरिसकेको छ भने यो त झन् अप्ठ्यारो मेथड मात्र हुने गर्दछ then what we do is normally alter and what's the command for the alter alter table name yes Alex तिमीले भन्दै alter table name table name staff हैन alter table add add column add column हुन्छ हुँदैन हुन्छ सर हुन्छ एड कलम हो एड मात्र एउटा कोलम हैन एड मात्र यस MySQL मा हुन्छ के रे यसमा चाहिँ हुँदैन है MySQL मा चाहिँ एड कोलम भनेर हुन्छ MS SQL मा चाहिँ मैले चाहिँ अहिले होम टेलिफोन भएको आएर यसमा पनि एक्जाम्पल होम टेलिफोन data type character 50 suppose 50 अब यो नल गरि नट नल इट्स आउट है अब यसरी हामीले गर्न सक्छौं अनि यु क्यान जस्ट execute the query and you can again revisit the tables as like this yeah गएपछि लास्टमा चाहिँ होम टेलिफोन भनेर आएको छ what we can do is again suppose you don't need this column anymore okay. then अब त सबै अल्टरै अल्टर टेबल स्टाफ drop alter table कलम नेम हो सर त्यो
सर त्यो मेरोमा मात्रै प्रब्लम आएको कि यो हजुरले टाइप गरेको यो छ नि त उसमा क्वेरीमा आएकै छैन, उसमै अड्किरहेको छ नट लनमा अघिदेखि। कुनमा यो आइरहेको अघि टाइप गरेको डिले आइरहेछ सर मेरो। भइरहेछ सर अब तिम्रोमा के इन्टरनेट प्रब्लम भयो ड्रप कलम अनि कलम नेम हैन सर त्यहाँ कोलम ड्रप कोलम एन्ड कोलम नेम ओके अल अफ यु ट्राई इट यो दुईटा ट्राई गर्ने दुई तीनटा टेबलमा एक दुईचोटि सबै चाहिँ प्र्याक्टिस गर्ने अहिले अड्केको आएन सर मेरोमा चलेकै छैन त्यो होम टेलिफोनमा उसमा क्रसर गरेर अड्केछ, त्यसपछि अरू आएकै छैन, स्क्रिनै आएको छैन। अरूकोमा आइरहेको छ भनेपछि तिम्रो इन्टरनेटमा केही प्रब्लम छ कि त्यही होला सर। अघिदेखि फ्रिज भएको छ त्यत्तिकै छ। ओके डु दिस दुई तीनटा टेबलहरूको लागि नै गर है प्र्याक्टिस गर अब म दुई चारजनालाई सोध्छु यो मैले यहाँ तिमीलाई स्क्रिन सेयर गर यसो यसो गर भनेर भन्छु म प्लिज अन्डरस्टुड दुई मिनट जति म तिमीलाई गर्न दिन्छु अनि आई एम आस्किङ यु द क्वेसन्स रिलेटेड टु दिस अल्टर टेबल एन्ड ड्रप टेबल I'll be just asking you at 10:07. If you have any problem related to it, you can ask me. भ्यायो के भयो Okay, then let me ask to Anupam Shah. हजुर सर Add this designation table. Okay. Add this designation table. I need to add the one ABC भन्ने of integer type column थप्नु पर्यो. What would be the code? सर एकचोटि फेरि भन्नु सुन्दैन डेजिग्नेसन टेबल भित्र मैले ABC भन्ने एउटा कोलम which is of integer type थप्नु पर्यो.
स्क्रिन देखेको छु सर ओके स्क्रिन सेयर गर न तिमीले देखेको छु नि स्क्रिन ए ओके देखेछ अलिकति उस गर्छौ कि के अरे जुम ओके राइट ल लेख्दै जाऊ के एड गर्नु भन्नु थियो एबीसी भनेर एड गर न कलम नेम भएन सरी टेबल नेम अरू म्युट भयो होला है अरू लेट हिम जस्ट उनीहरू आफैले हेरेर आफैले पत्तो लगायो भने राम्रो हो क्या सर एड भएको छैन भयो होइन Can you show in that? ABC गर्नु Okay. Anusa. Anusa का खंड Alisa नेपाली Alisa नेपाली and Dinisa गौरव सक्के खिम कुमारी परियार जसले रेस्पोन्ड गर्दैन तिनीहरू सबैको नाम चाहिँ एडमिनिस्ट्रेसनमा जान्छ है फोन आउँछ तिमीहरूलाई ओके प्रवीण चन्द यस सर के छ खबर ठिक छ सर हजुरको ठिकै छ कता छ काठमाडौँ नै हो होइन सर यता घर गएको ओके देन लेट मी हेभ सम ल प्राइमरी की भने के हो एकचोटि भनिदेऊ ल सर यो मेरो यो सर्भर म्यानेजमेन्ट यो नचलेर सर अनइन्स्टल गरेर फेरि खोलेको भन्नु खोलेको छ सर ओके ठिकै छ मैले प्राइमरी की के हो भने के हो भनेर त मैले भनेको छु नि त के हो ल त्यति भन्दै त मैले तिमीलाई प्रोग्राम गर्नै लगाएको छैन What is primary key? What is foreign key? प्राइमरी की भनेको सर सर यो एउटा स्पेशल रिलेसन डाटाबेस टेबल कलम लाइक जो चाहिँ युनिकली सबै टेबललाई रिकर्ड गर्न डिजाइन भएको छ त्यसलाई भन्छ प्राइमरी एक्जाम्पल थाहा भएन हेर्ने है भएन रिसा थापा सागर अधिकारी
Okay, Saraswati Acharya. हजुर सर Okay, please tell me what is primary key? प्राइमरी के Can you share your screen also? के सर देखायो आएको छैन आएको छैन Yes. Okay, त्यसलाई फुल स्क्रिन गर यसको स्टुडियोलाई म्यानेजमेन्टलाई देखायो Yes. Okay, now add two column. एउटा कोलमको नाम ABC, अर्को कोलमको नाम CDF in designation table. दुईटा कोलम एड गर त त्यो टेबलमा. ओके एउटा एबिसी भन्नुभएको है एउटा ABC दुईटै एउटै टेबलमा गर्ने हो सर एउटै टेबलमा. अर्को के भन्नुभयो एबिसी र अर्को CDF. CDF will be of integer type. हजुर CDF must be of integer type. इन्टिजर भयो सर खै आयो. ओके, आयो. अब न ड्रप CDF पीडीएफ लाई ड्रप हटाउन पर्यो ल. आफै टाइप गरेर त नयाँ एडिटरमा अर्को यता टाइप गर्ने न्यू क्वेरी भनेर न्यू क्वेरी विन्डोमा टाइप गर त ल. ब्ल्याङ्कमा चाहिँ ओके टेबल कुन ड्रप गर्ने भन्नुभएको कुन सेकेन्ड चाहिँ कोलम कुन थियो CDF अल्टर टेबल डिभिजन ड्रप कोलम 2000 सर भयो ओके भनेपछि बुझिएछ है सबै प्रब्लम छ कि केही छैन ओके थ्याङ्क यू. Then another last who is gonna answer it is
मनिष मनिष कुमार तामाङ Yes, sir. Okay, can you create a table Yes, sir. with primary key? Any table. Creating a table with primary key. Okay, suppose product भन्ने एउटा टेबल छ, product ID, product name र product को price include गरेको एउटा टेबल क्रिएट गर्न पर्यो with primary key product ID. Please create it. Share your Okay, screen sir. also. Okay, sir. अरूले पनि गर्दै गरे हुन्छ है. Sir, देखियो sir. Yes, अलिकति इन्लाज गर्छौ कि? ठिक छ सर यति? ठिक छ. प्रोडक्ट भन्ने टेबल भन्नुभएको हैन सर? हो. कलम नेम कुन कुन भन्नुभएको थियो सर? Okay, product ID, product name. Product name and product price sir. Product ID should be primary key. So गरे सर. Okay, thank you. IMS मा गइरहेको छौ? Okay. Next, Kriti. Kriti. Yes, sir. Okay, can you write a same query product ko? Okay, sir. Okay, share your screen. अनि त्यसपछि तिमीलाई अर्को काम पनि दिन्छु म. हुन्छ सर. भइरहेछ शेयर भइरहेछ फुल स्क्रिन गराउँ. प्रोडक्ट के भन्नुभयो त्यसमा?
Okay, product ID, product name, and product price. Product price. Sir, भयो. Now I can create a table. हैन सेल्स भन्ने टेबल क्रिएट गर जसमा चाहिँ सेल्स आइडी होस् अनि प्रोडक्ट आइडी चाहिँ रिफरेन्स की होस् त्यसको माथिको टेबलको प्रोडक्ट आइडी चाहिँ रिफरेन्स की होस् अनि क्वान्टिटी भन्ने चाहिँ इन्टिजर होस् product ID as foreign key. Foreign key references भनेर लेख्नु पर्यो नि त Oh, sorry. Product. data type Yes, sir. Okay, it's all about the practice है हामीले पनि त्यो GUI बाट गर्ने बानी भएको भएर कोडहरु बिर्सिन्छ कतिपय तर सबै प्र्याक्टिस गर्नुपर्छ एन्ड इट्स अल अबाउट द टेबल्स क्रिएसनहरु अनि अरु इन्डेक्सिङहरु पनि छ यसमा है तिमीहरुले हेर त्यो पनि अर्कोबाट चाहिँ हामी चाहिँ इन्सर्ट अपडेट डिलिट अनि सेलेक्ट स्टेटमेन्टहरुको बारेमा चाहिँ टर्निङ क्वेरीजहरु गर्छौं हामी चाहिँ एन्ड there is the last one query for you है एउटा क्वेरी चाहिँ के छ भने इट्स अल्टर टेबल भइसक्यो हाम्रो अनि अल्टर एड ड्रप भइसक्यो भने अब अल्टर कोलम गर्नको लागि चाहिँ विल बी डुइङ जस्ट लाइक दिस वे कन्ट्रोल सी म तिमीलाई एकछिन शेयर मात्र गरिदिन्छु यो
रुपी अल्टर टेबल कुनै कोलमको चाहिँ प्रपर्टिजहरू चेन्ज गर्नु पर्यो भने अब यसलाई इन्टिजरलाई भ्यारक्यार अथवा केही अथवा यसमा चाहिँ अरू नट नल कमान्डहरू हैन यिनीहरू थप्न पर्यो भने चाहिँ यु सुड बी युजिङ अल्टर टेबल नेम अल्टर कोलम नेम फलोड बाई अ स्पेसिफिक कोलम नेम हैन कोलम नेम यो किवर्ड भयो कोलम नेम एन्ड टाइप नट नल or any other constant you want to add to it. Right? So this was the class around this. म तिमीहरूलाई चाहिँ अर्को विकमा चाहिँ त्यो एसाइनमेन्टको लागि चाहिँ सिनारियो पनि रेडी बनाएर दिन्छु एसाइनमेन्ट रिलिजै नगरे पनि इट विल बी इजी फर यु टु डु द प्रोजेक्टको पार्टमा चाहिँ म खासै तिमीहरूलाई हेल्प गर्दिनँ है त्यसमा चाहिँ तिमीहरूलाई लजिकल्ली हेल्प गर्छु प्रोग्रामेटिकल्ली तिमीहरू आफैले प्रोजेक्ट गर्न पनि हुन्छ कुनै पनि ल्याङ्ग्वेज युज गर्न सक्छौ तिमीहरूले अन्ली द मेन थिङ इज डेटाबेस चाहिँ इम्प्लिमेन्ट हुनु पर्यो भन्ने कुरा हुन्छ है एनी अदर क्वेसन्स आई वेलकम प्लिज सर .NET-बाटै गर्ने हामीले प्रोजेक्ट पनि इट्स योर अप्सन जेबाट गरे पनि हुन्छ MS SQL MySQL जे युज गरे पनि हुन्छ बट अलिकति सिन्ट्याक्सहरू अहिले मैले भनेअनुसार अलि फरकहरू छ हैन बुझेर त्यसलाई इम्प्लिमेन्ट गरे हुन्छ रिलेसनल डेटाबेस इम्प्लिमेन्ट गर्ने हो एज अ होल ओके सर ओके देन अब आज त फ्राइडे हो क्या नेक्स्ट विक अन वेडनेसडे है हामी अर्को विकमा भेट्छौँ टिल देन have a nice weekend. Bye bye. Thank you. Okay, sir. Bye.